It's you too. सो हेलो सबैजनालाई नमस्कार, मेरो नाम चाहिँ सुनिल हो र आज चाहिँ मैले तपाईँहरूलाई मिसिनको पार्ट्सहरूको बारेमा एक्सप्लेन गर्न गइरहेको छु। फर्स्ट अफ अल थाहा पाउने कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि, फर्स्टमा तपाईँहरूले जानुपर्ने कुराहरू चाहिँ हामीसँग चाहिँ मेनुअली थ्री टाइप्सको मिसिनहरू हुन्छ। वान चाहिँ मेनुअल, एउटा अटोमेटिक र एउटा सेमी अटोमेटिक। र हाम्रो चाहिँ मेनुअल मिसिनमा चाहिँ हाम्रो यो चाहिँ मेनुअल मिसिन हो, जुन चाहिँ नर्मली धेरै ठाउँहरूमा चाहिँ युज भइरहेको हुन्छ। र अब यसको पार्ट्सहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ हामीले यो माथि तपाईँहरूले जुन देखिरहनु भएको छ कप राखेको, यसलाई चाहिँ हामीले कप वार्मर भन्ने गरिन्छौँ। जसमा चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि चाहिँ कपलाई चाहिँ के गर्छौँ, वार्म गर्ने काम गर्छौँ। र त्यसै गरी अर्को थिङ रहेको छ हाम्रो जुन स्टिम वान, यो चाहिँ हाम्रो स्टिम वान कन्ट्रोलर हो। र एनदर चाहिँ यसलाई भनिन्छ हामीले स्टिम वान, जसको काम चाहिँ के हुन्छ, दुधलाई स्टिम गर्ने प्लस क्लोदिङ गर्ने कामहरू चाहिँ त्यसबाट हुन्छ। सो एनदर रहेको छ हाम्रो ग्रुप हेड, जुनमा चाहिँ हामीले पोटा फिल्टर, र यसको नाम चाहिँ पोटा फिल्टर रहेको छ, जुन चाहिँ हामीले पोटा फिल्टर र ग्रुप हेडलाई चाहिँ एट्याच गरेर के गर्छौँ, कफीलाई डाइलिङ गर्छौँ यानि झार्ने काम गर्छौँ। त्यसलाई चाहिँ के भनिन्छ त, ग्रुप हेड भनिन्छ, र यसलाई चाहिँ पोटा फिल्टर भनिन्छ। र अर्को थिङ हामीसँग रहेको छ, यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ जुन चाहिँ एउटा वाचको सुई जस्तो छ, अनि यहाँनिर चाहिँ पानीहरूको, यो चाहिँ हाम्रो पानीको क्वान्टिटी देखाएको हो। र यसलाई भनिन्छ हामीले चाहिँ टेम्परेचर एन्ड प्रेसर डायलर, जुनले चाहिँ हामीलाई चाहिँ ग्यासको प्रेसर र पानीको प्रेसर देखाउने काम गर्छ। सो त्यसै गरी अर्को रहेको छ हाम्रो जुन यो देखिराख्नु भएको छ यो ट्रे जस्तो, जसलाई चाहिँ भनिन्छ हामीले ड्रिप ट्रे। जस्तै यहाँबाट झरेको पानीहरू, यहाँबाट झरेको पानी लाइक त्यो पानीहरूलाई चाहिँ एक ठाउँमा कलेक्ट गरेर चाहिँ एकतिर फ्याँक्ने काम गर्छ। र त्यसै गरी अर्को रहेको छ हाम्रो यो हट वाटर डिस्पेन्सर, जुनबाट चाहिँ हट वाटर झर्ने गर्छ। र यसबाट चाहिँ हामीले बेसिकली बनाउने गर्छौँ लाइक अमेरिकानो, ग्रिन टी, टीहरू बनाउनलाई चाहिँ हामीलाई धेरै यसले चाहिँ के गर्छ त, हेल्पफुल गर्छ। अन अफ स्विच, जुनले चाहिँ हाम्रो कफी मिसिनलाई अन अफ गर्न के गर्छ त, हेल्प गर्छ। र यो रहेको छ हाम्रो हेड सोट बटन, जुनले चाहिँ हाम्रो हेडलाई चालु गराउने काम। यति हो तपाईँहरूले जान्नुपर्ने कुराहरू। सो लास्टमा मैले तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट टिप्स दिन गइरहेको छु, जुन चाहिँ अति आवश्यक छ। जस्तै कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको अब यो जति पनि वर्ल्डमा मिसिनहरू हुन्छ, त्यो मिसिनहरूमा चाहिँ के हुन्छ त, सबैमा एउटै चिज हुन्छ। जस्तै स्टिम वान, ग्रुप हेड, लाइक कप वार्मर, सबै एभ्रिथिङ चाहिँ सबै के हुन्छ, एउटै हुन्छ। बस जस्तै अब डिफ्रेन्ट चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नम्बर अफ ग्रुप हेडमा लाइक, अनि तपाईँहरूको यो जस्तै अब अन अफ बटनहरू त्यस्तोहरू चाहिँ के हुन्छ, डिफ्रेन्ट डिफ्रेन्टमा हुन्छ। सो त्यही नै हो तपाईँहरूले जान्नुपर्ने कुराहरू, धेरै कन्फ्युज हुनुपर्ने छैन। र मेरो एनदर भिडियो चाहिँ मैले तपाईँहरूलाई ग्राइन्डरको बारेमा लिएर आउनेछु, आई होप तपाईँहरूले जान्नुपर्ने कुराहरू। सो आई होप भिडियो एकदम राम्रो भएको छ। र यदि तपाईँ एउटा बिगिनर बारिस्टा हुनुपर्ने हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ अति नै आवश्यक छ जान्नको लागि। सो यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउँछु, एनी वे थ्याङ्क यू, आई होप लोकेसन चोइली।